हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई च्यानल। होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु भनौँ है। अनि आज नयाँ वर्षको एकदम धेरै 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 शुभकामना मेरो सबैजना साथीहरूलाई। हजुरहरूको न्यु इयर चाहिँ कस्तो हुँदैछ होइन? अब हाम्रो न्यु इयर चाहिँ घरमा नै बसेर भनौँ, दिदी उता थलीबाट आएको छ, दिदी नानी अनि भाउजू पनि आउनु भएको छ होइन। अब हामी घरमा चारजना मात्रै छौँ, सबै अब बाबा पनि बाहिर हुनुहुन्छ, भाइ पनि बाहिर छ होइन। सबैजना फ्यामिली भएर मनाउनु पाएको भए रमाइलो हुन्थ्यो होला है। घरमै पकाउने, खाने, रमाइलो गर्ने, नाच्ने, सुत्ने, उठ्ने भइरहेछ हाम्रो चाहिँ होइन। अब यसरी नै बितिरहेछ हाम्रो न्यु इयर। अब हामी चाहिँ होइन दुईजना टक्क लाएर हामी कता जाँदैछौँ आजको न्यु इयर प्रोग्रामको? यहाँ अर्को चिची लिने मान्छे बिचराको मुखबाट पानी निस्किसकेर अघि नै। अनि कस्तो हुँदैछ त न्यु इयर? बोल्यो भने चाहिँ भाइरल डनाए डन भन्थ्यौ न, कसले बनाउँदा मख भइरहेको है खाना पाएर पर्दैन त बिरयानी, त्यो पनि स्वादिष्ट भोजन। मलाई चाहिँ कहिले बनाएर खुवाउने रहेछ कठै परे त्यसरी छोडो पनि भन्दैन, मासु काँचो हुन्छ कि भात काँचो हुन्छ। आज चाहिँ म नमिठो बिरयानी बनाएर दिनु पऱ्यो नि, त्यस्तो सबै खेर जान्छ तिमी त खराबी भन्छ मलाई थाहा छ। खेर चाहिँ किन जाने? खेर त म खाल्दिनँ, बिरयानी जस्तो भएर भयो कि मासु हुनु पऱ्यो। त्यस्तो हो त होइन, यस्तो होला के यस्तो चाहियो मासु भन्दै न। हाम्रो घरमा आज के पाक्दैछ? मासु के पाक्दैछ अरे? कसको मासु? लौ जा तिम्रो पो हो। ह्याप्पी न्यु इयर सेम टु यु, ह्याप्पी न्यु इयर। ल तँलाई नि ह्याप्पी न्यु इयर, ह्याप्पी न्यु इयर। सुति सुति हो यो पकाउनको लागि रेडी गर्नु ल्याएको हो। उता गाजर काँक्रो मुला, अनि हाम्रो यता पनि रेडी हुँदैछ, रेडी रेडी पुरै म्यारिनेसन गरेर राखिसकेको छौँ हामीले होइन। यहाँनिर यो बिरयानीको लागि म्यारिनेट गरेर राखेको, अनि यो रोस्टको लागि म्यारिनेट गरेर राखेको। हामी खाने मान्छे धेरै कम्ती कम्ती रेडी गरेको, अब भोलि पनि बनाएर खाने हो, आज बासी नखाने भनेर कम्ती गरेको। ह्याप्पी न्यु इयर त सबैलाई, ह्याप्पी बर्थडे टु यु सबैजनालाई, हार्दिक मङ्गलमय शुभकामना। अब हामी चाहिँ होइन अब बिरयानी बनाउनको लागि सामानहरू रेडी गर्छौँ, रेडी त भइसक्यो, अब बनाउन सुरु गर्छौँ, अहिले भेटौँला। हाम्रो चाहिँ बिरयानी बनेर रेडी भयो होइन, अब कस्तो बनाएछ अब यहाँ यो बाटामा खन्याएर अनि देखाउँछौँ है त। हाम्रो कुकर चाहिँ फेरि खतरा छ कि चाहिँ डन्डी नै छैन, डन्डी भएको अर्को थियो है। यो चाहिँ माम्री है बेन्च, यहाँ घिउ छ कि? घिउ सबै तल गएछ गाइस, हेर्दै खाउँ खाउँ लाग्ने भएछ है हाम्रो बिरयानी त गाइस।
अब यो यति बिरयानी हामी तिनजनाले खानुपर्ने हो गाइस. अब खाइसकिन्छ कि सकिँदैन? बासी त नखाने हो है, बासी खायो भने पेट दुख्छ. अब बरु भरे रातभरि बसेर पनि खाने हो, 10 बजी 11 बजी फेरि उठ्ने हो अनि खाने. बासी राख्नु हुँदैन गाइस, गर्मी महिनामा पेट दुख्छ. गाई चाहिँ हजुरहरू पनि यसरी नै बिरयानी बनाएर खानुहोस् है. दिस इज हाउ आई मेक बिरयानी. यो चाहिँ बिहानको अचार है, यो नि बिहानको तरकारीको के अरे ग्रेभी मात्र पाइन्छ यहाँ. हेर यो बासी, अब यो क्यान्सिल ट्रस्ट मान्छे थोरै भएर अनि यो यति नै हो. अब हामी खानातिर लाग्छौँ है. अब चाहिँ हाम्रो सबै रेडी भएर भाउजूले पसिना लाग्दै हुनुहुन्छ. खतरा बोली यस्तो कसले बोल्छ? रेबुजङ रेबुजङ खड्काको चाहिँ रायता पस्किने भाग, भाउजूको बिरयानी पस्किने भाग, बिरयानी हाल्ने भाँडा चाहिँ हाम्रो खतरा छ है बाटा. के खाएको? मासु. मासु मासु खान आउनुहोस् गाइज. हुन वा वा गङ गङ खाइदा. माइजू भान्जीको माया ल, अनि सुरु गरौँ न त. ह्याप्पी न्यू इयर. कस्तो लाग्यो त नि बिरयानी? एकदम मिठो, यम्मी. हामीले त खाइसकेनौँ यति छ यो अझै धेर भयो है. ल गाइज, आजको मेरो न्यु इयर ब्लग चाहिँ यहीसम्म होइन. हजुरहरूलाई कस्तो लाग्यो हेरेर माया गरिदिनु होला, अनि मैले सुधार गर्नुपर्ने अझै त्यस्तो केही छ भने कमेन्ट गरेर भनिदिनु होला होइन. अनि वान मोर टाइम ह्याप्पी न्यु इयर सबैजनालाई, देश विदेश रहनुभएका दाजुभाइ दिदीबहिनी इष्टमित्र मेरो परिवार छन्, अनि मेरो प्यारा प्यारा सब्सक्राइबरहरू सबैजनालाई मनैदेखि नै ह्याप्पी न्यु इयर भन्न चाहन्छु होइन. आजको मेरो ब्लग यहीँ एन्ड गर्न चाहन्छु. हजुरहरूलाई कस्तो लाग्छ हेरेर माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला, लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला भन्ने बिदा लिन चाहन्छु. फेरि अर्को ब्लगमा भेटौँला. बाई बाई.